सबैजनालाई जय मसी अहिले हामी क्रिसमस मनाउने संघारमा छौ क्रिसमस बडा दिन हाम्रो अगाडि छ आज म तपाईलाई अनुग्रह टिभी मार्फत क्रिसमसको सन्देश परमेश्वरको वचन तपाईको अगाडि राख्न चाहन्छु क्रिसमस चाहिँ के हो किन हामीले क्रिसमस मनाउनु पर्छ केको लागि यो कुरा बुझेर मनाउनु पर्दछ अनि क्रिसमसको सन्दर्भमा म सुरुमा एउटा वचनको खण्ड पढ्छु लुकाले लेख्नु भएको सुसमाचार 2 अध्यायको 10 पदमा म पढ्न चाहन्छु त्यहाँ यसरी लेखिएको छ तब स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ तिमीहरूलाई चिन्न चाहियो हुन्छ तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुडमा सुताइरहेको राखेको भेट्टाउनेछौ तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो र परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति आदरणीय दर्शकवृन्द प्रभु यीशु ख्रीष्टको जन्मको बारेमा धेरै कुराहरू बाइबलमा लेखिएको छ प्रभु यीशु ख्रीष्ट जन्मनुभन्दा 650 वर्ष अगाडि या 700 वर्ष अगाडि बाइबलका विद्वानहरूले यसरी भन्नुहुन्छ यसै अब अगमवक्ता ठुलो अगमवक्ता यसै अगमवक्ताको पुस्तकमा लेखिएको छ यसैयाले प्रभु यीशु ख्रीष्टको बारेमा स्पष्ट रूपमा भविष्यवाणी गर्नुभयो यो अगमवक्ताहरू चाहिँ त्यति बेला परमेश्वरको आत्मामा भएर उनीहरूले मानिसहरूको बिचमा राजाहरूको बिचमा समाजका व्यक्तिहरूको बिचमा चाहिँ परमेश्वरको वचन बोल्ने गर्दथे अनि त्यो वचन चाहिँ पवित्र आत्माको प्रेरणामा परमेश्वरले आफ्नो आत्मा अगमवक्ताहरूको जिब्रोमा हृदयमा हालिदिनुहुन्थ्यो ताकि उनीहरूले परमेश्वरको सन्देश बोल्दथे ती इजरायली मानिसहरू यहुदाका मानिसहरू परमेश्वरका मानिस जहाँ छरपष्ट भएर रहे उनीहरूको बिचमा परमेश्वरको वचन बोल्ने काम उनीहरूले गर्दथे अनि यसैले नै प्रभु यीशु ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मनुहुनेछ र तिनीहरूले उहाँको नाउँ इमानुएल राख्नेछन् इमानुएलको अर्थ चाहिँ परमेश्वर मानिसहरूसँग भनेर भनिन्छ त्यो भविष्यवाणी उनले गरेका थिए नभन्दै प्रभु यीशु ख्रीष्ट चाहिँ पवित्र आत्माको छायामा कन्या मरियम सँगबाट भएर प्रभु यीशु ख्रीष्ट जन्मनुहुन्छ हुन त मरियमको श्रीमान चाहिँ शारीरिक श्रीमान चाहिँ योसेफ थिए तर पनि अगाडिबाटै बोलिएको कुरा पुरा हुनको निम्ति प्रभु यीशु ख्रीष्ट चाहिँ मरियमको कोखबाट मरियमको गर्भबाट पवित्र आत्माद्वारा सहवास भएर जन्मनु भयो वचनमा लेखिएको छ जब प्रभु यीशु ख्रीष्टको जन्म भयो भइसकेपछि सबैभन्दा पहिलोचोटि सुसमाचार सुनाउने सुन्नेहरू चाहिँ स्वर्गदूतहरूले सुसमाचार सुनाएको चाहिँ गोठालाहरूलाई थियो है यहाँ त्यही लेखेको छ 8 पदमा तपाईँले हेर्नुभयो भने त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे प्रभुका एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए ती डरले भरिएका मानिसहरू ती निराशले भरिएका मानिसहरू अनि गोठालाको जीवन कस्तो हुन्छ आफ्नो गाई बस्तु भेडा बाख्रा चरायो दिनभरि चरायो अनि बेलुका गोठमा लग्यो खर्कमा लगेर राख्यो उनीहरूको कामै त्यही थियो है सुधो मानिसहरू बिना एकदमै सोझो मानिसहरू उनीहरूसँग लक्कन छपनहरू केही पनि उनीहरू जान्दैनन् आफूसँग भएका वस्तु भाव उनीहरू हेर्ने चराउने काम उनीहरूले गर्थे अनि यिनीहरूको बिचमा परमेश्वरको स्वर्गदूत आएर यिनीहरूलाई सुसमाचार सुनाए उनीहरूले प्रभुको एउटा स्वर्गदूत तिनीहरूका देखा परे प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए तब स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ प्रिय दर्शकवृन्द ती डरले भरिएका मानिसहरू ती सुधो मानिसहरूलाई स्वर्गदूतले दिएको सन्देश चाहिँ थियो नडराओ नडराओ किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ आज डरले भरिएका मानिसहरू संसारमा छन् अब के गर्ने होला अब कसो गर्ने होला अब कहाँ जाने होला झन् अहिलेको विषम परिस्थिति हेर्नुहोस् 2019 डिसेम्बरको 26 भनौँ डिसेम्बर महिनाको तेस्रो हप्ताबाट सुरु भएको चाइनाको वुहान प्रान्तबाट सुरु भएको कोरोना भाइरस आज सारा संसारमा फैलिएर कति मानिसहरूको प्राण पखेरु यसले लिएर गइसक्यो कतिको परिवार यसले उजाड बनाएको छ कतिको घर भताभुङ्ग बनाएको छ अझै मानिसहरू सङ्क्रमित भइराखेका छौँ झन्डै 8.5-9 लाख भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ अझ मृत्यु हुने क्रम जारी छ यो डरले भरिएको समयमा यो कष्टले भरिएको समयमा
यो हृदय तोडिएको समयमा आज पनि फेरि त्यही परमेश्वरको वचन हाम्रो बीचमा आइराखेको छ, नडरा। अनि प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मन चाहनुहुन्छ, प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा बास बस्न चाहनुहुन्छ। त्यो डरले भरेको हृदयलाई हटाएर परमेश्वर येशू ख्रीष्ट आफै मुक्तिदाता भएर हाम्रो जीवनमा बस्न चाहनुहुन्छ। हामीलाई त्यो डरबाट हटाएर, डरबाट छुटकारा दिलाएर आशामा, आनन्दमा, रमाहटमा प्रभु लान चाहनुहुन्छ, किनभने उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। यसकारण हामीले नडराइकन परमेश्वरमा भय रहित भएर हामीले बडा दिन क्रिसमस मनाउनु पर्छ। अनि हामीले यो कुरा जान्नुपर्छ, प्रभु येशू ख्रीष्ट जन्मनु भएको चाहिँ किन? तपाईँ र मेरो पापलाई क्षमा गर्नको निम्ति, तपाईँ र मेरो पाप र अधर्मको निम्ति क्रुसमा बलि हुनको निम्ति प्रभु येशू ख्रीष्ट जन्मनु भएको। अनि बडा दिनको सन्देश, बडा दिनको सन्देश चाहिँ यही हो, त्यो प्रेमको सन्देश, त्यो शान्तिको सन्देश, त्यो मुक्तिको सन्देश तपाईँ र मेरो बिचमा ल्याउनको निम्ति। तपाईँ र म जो डराएका छौँ, जो हतोत्साहित भएका छौँ, जो निराश भएका छौँ, हामीलाई परमेश्वरको राज्यमा ल्याउनको निम्ति, पाप र अधर्मले भत्किएको हाम्रो सम्बन्धलाई परमेश्वरसँगको मिलापमा ल्याउनको निम्ति प्रभु येशू ख्रीष्ट मुक्तिदाता बनेर, साधारण बालक बनेर मरियमको कोखमा उहाँ जन्मनु भयो, मरियमको कोखबाट उहाँ जन्मनु भयो, तपाईँ र मलाई मुक्ति दिन, तपाईँ र मलाई उद्धार गर्न, तपाईँ र मलाई बचाउन, तपाईँ र मलाई धर्मी बनाउन येशू ख्रीष्ट जन्मनु भयो। त्यसकारण हामीले बडा दिन मनाउनु पर्छ। यो चाहिँ एक दिन मात्रै मनाउने कुरा होइन, हामीले हरेक दिन प्रभु येशू ख्रीष्ट मेरो हृदयमा जन्मिनु भएको छ भनेर क्रिसमसको सन्देशलाई लिएर, क्रिसमसको उत्सवलाई लिएर हामीले यो क्रिसमस चाहिँ मनाउनु पर्छ। अरूले जेसुकै भने पनि इसाईहरूको लागि, क्रिस्चियनहरूको लागि एक प्रकारले भने एउटा उत्सव पनि, एउटा चाड पनि हो, जेसुकै होस्, तर हामीले मनाउनु पर्ने कुरा चाहिँ यही हो कि हामी डराउनु पर्दैन, हामी निराश हुन पर्दैन। हाम्रा लागि प्रभु येशू ख्रीष्टले आशा राख्नुभएको छ, हाम्रा लागि प्रभु येशू ख्रीष्टले त्यो आनन्द राखिदिनु भएको छ, हाम्रा लागि प्रभु येशू ख्रीष्टले त्यो सान्त्वना राखिदिनु भएको छ। यसकारण यो वर्षको बडा दिन पनि हामीले खुसी भएर, रमाएर, जस्तो सुकै परिस्थिति भए तापनि मेरो जीवन, मेरो हृदय चाहिँ येशू ख्रीष्टमा सुरक्षित छ, म चाहिँ आत्मामा बचाइएको छु, मेरो जीवनको लेखा परमेश्वरको हातमा छ, प्रभु येशू ख्रीष्टले मलाई सम्हाल्नुहुन्छ भन्ने खालको विश्वासमा निडर भएर हामीले बडा दिन मनाउनु पर्छ। किनभने प्रभु येशू ख्रीष्ट नै तपाईँ र मेरो मुक्तिदाता, उद्धारकर्ता अनि परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ। त्यसकारण खुसी भएर, रमाएर हामीले बडा दिन मनाउनु पर्छ। डराउने कामै छैन। स्वर्गदूतले भने जस्तो नडराऊ, किनभने हेर, तिमीहरूलाई म बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यसै कारण ती स्वर्गदूतहरूले के भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। पर पुरानो बाइबलमा चाहिँ परम धाममा परमेश्वरलाई महिमा, पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। हेर्नुहोस् त, हामीले त्यसकारण परमेश्वर पितामा रमाएर, खुसी भएर यो बडा दिन, यो क्रिसमस मनाउनु पर्छ, किनभने हामीहरूसँग चाहिँ परमेश्वर पिता चाहिँ प्रसन्न हुनुहुन्छ। हामीलाई मुक्ति दिन, हामीलाई उद्धार गर्न हाम्रो बिचमा आफ्नो पुत्र पठाउँदाखेरि उहाँ चाहिँ खुसी हुनुहुन्छ। हामी पाप र अधर्ममा गइराखेका मानिस, हामी नाशमा गइराखेका मानिसलाई जीवनमा फर्काइ ल्याउन, अनन्त जीवनको भागीदार तुल्याउन जुन कार्य परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो, मुक्तिदाता बनाएर, त्यो हाम्रो लागि आशिषको कुरा हो। त्यसकारण हामीले बडा दिन खुसी भएर, आनन्दित भएर, रमाएर बनाउनु पर्दछ। तपाईँको लागि बडा दिन क्रिसमसको सन्देश म पास्टर सङ्गम गेसीको तर्फबाट यही हुनेछ, परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, जय मसीह।